Let me tell you a little something about me. Rainy Saturday night, I need to blow off some steam. 1, 2, 3, 4. To blow off some steam for blow up. I got to blow off some steam for blow up. I've been holding it in. हेलो ए नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरु गाडी कस्तो मजाको अर्को बिजुली गाडी हेर्दै कस्तो मिनी कुपर जस्तो लाग्ने नयाँ बिजुली गाडी लिप मोटरको हो भने यसलाई चाहिँ T03 भन्ने मोडल गरेर पनि चिनिन्छ। र यो गाडीकै कुरा गर्नु पर्दा यसमा 37.3 किलोवाटको ब्याट्री यसमा जडित छ, जसले एक्चुअली फुल चार्ज गरेपछि यसलाई भन्न त धेरै भनेछ तर पनि 265 किलोमिटरको रेन्ज मजाले यसबाट पाउँछौँ। यसको मतलब के भने काठमाडौँबाट पोखरा हामी एक चार्जमै पुग्नेवाला छौँ। र यो गाडीको अगाडिपट्टि 70 किलोवाटको मोटर राखेको छ, जसले निकाल्ने टोर्क पनि तपाईँले 158 न्युटन मिटरको पाउनुहुन्छ। र यो गाडीलाई 0 to 50 पुर्याउन 5 सेकेन्ड मात्रै लाग्दछ। अरूले चाहिँ 100 भन्थ्यो भने यसमा चाहिँ 50 किलोमिटरलाई भनिएको छ, किनभने गाडी सानो सिटी कारको लागि पनि विशेष भएर पनि होला। तर पनि यो गाडीलाई तपाईँले 130 किलोमिटर प्रति घण्टाको दरले म्याक्सिमम स्पिडमा पनि कुदाउन सक्नुहुन्छ। र लिफ मोटर पनि तपाईँलाई योभन्दा अगाडि भिडियोमा पनि भनिसकेको थियौँ, यो लिस्टिरान्टिस ग्रुप अन्तर्गत नै पर्ने हो, जसमा धेरै ठुला टप ब्रान्डहरू तपाईँले यो ग्रुप अन्तर्गत तपाईँले पाउनुहुन्छ। र जसले निकाल्ने गाडीहरू नेपालमा त पहिला C10 चलिसकेको थियो भने C10 पनि यति मजाको गाडी थियो जुन नेपालमा मात्रै युरोपमा पनि मजाले दौडेको गाडी हो। र त्यस्तै हेर्नुहुन्छ भने यो गाडी पनि तपाईँले युरोपमा प्रशस्त मात्रामा दौडेको पाउनुहुन्छ र सेम फिचरको गाडी अब नेपालमा पनि आइसकेको छ। अब यो गाडीको अगाडिबाट लोगोबाटै हामी सुरु गरौँ। र लोगो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, लिफ मोटर भन्ने यहाँ मजाको ब्याजिङ यसमा तपाईँले पाउनुहुन्छ, जसको लोगो तपाईँले स्ट्यान्डर्ड लोगो तपाईँले पाउनुहुन्छ नि, जसलाई चाहिँ हामीले अगाडिपट्टि फ्रन्टमा कटआउटमा पाउनुहुन्छ। यसको मतलब के भने कटआउट भनेपछि पक्कै पनि यहाँ चार्जिङ पोर्ट हुनुपर्छ, जसलाई मैले खोलिसकेँ भने यहाँ तपाईँले एसी र DC दुईटै चार्जिङ पोर्ट तपाईँले यहाँ पाउनुहुन्छ। र एसीमा कुरा हुन्छ 6.6 किलोवाटकोले सपोर्ट गर्छ भने DC तपाईँले 45 किलोवाटको DC चार्ज मजाले सपोर्ट गर्दछ। र यो गाडीमा तपाईँले 37.3 किलोवाटको ब्याट्री राखेको कारणले गर्दाखेरि तपाईँले यो गाडीमा 45 किलोवाट सपोर्ट गरे पनि 1 घण्टामा मजाले यो गाडी चार्ज गर्न सक्नुहुन्छ DC बाट है। अब यो गाडीको लुक्सको बारेमा कुरा, यो गाडीको लुक्सको बारेमा कुरा हुन्छ नि, यो गाडी पुरै ओभरअल हेर्नुहुन्छ एकदमै कम्प्याक्ट मजाको सानो मिनी कार जस्तो तपाईँले देख्न सक्नुहुन्छ। र मिनी भन्दा पनि त्यो लेभलको मिनी छैन जुन एकदमै सानो मिनी होस्। र हेर्दा मिनी कुपर जस्तो फिल आउने गाडीको अगाडिपट्टि हेडलाइट हुन्छ नि एकदम प्रोजेक्टेड हेलोजन हेडलाइट राखिएको छ भने तपाईँले तलपट्टि DRL लाइट तपाईँले पाउनुहुन्छ र माथिपट्टि इन्टिग्रेटेड साइलाइट पनि यही गाडीको हेडलाइटमा तपाईँले पाउनुहुन्छ। र पुरै सिङ्गल पिसको हेडलाइटमा तपाईँले सबै कुरो यहाँभित्र राखिएको छ। र गाडीको अगाडिपट्टि हेर्नुहुन्छ एकदम भुक्क लुक चाहिँ तपाईँले पाउनुहुन्छ। र यो बनेट हेर्नुहुन्छ भने यहाँदेखि यहाँसम्म भुक्कै मजाले खुल्ने छ भने यसलाई अगाडिपट्टि म खोलेर पनि हेरिहाल्छु कति खुल्दो रहेछ, जसको लागि भित्रबाट हामीले दुईचोटि लिभरलाई चाहिँ पुल गर्नुपर्ने छ। र मैले पुल गरेँ र जसलाई हेर्नुहुन्छ भने यहाँनिर यो पुरै पिस माथिको सट्ट उठेर आउँछ। र यो चाहिँ तपाईँको हाइड्रोलिक केही छैन, यसलाई चाहिँ हामीले म्यानुअली नै यसलाई चाहिँ यहाँ होल्ड गर्नुपर्ने हुन्छ भने। र यहाँभित्र हेर्नुहुन्छ भने तपाईँले इन्जिनको पार्ट त नभए यहाँ पुरै मोटर यहाँ अगाडि राखेको छ, मोटरलाई कन्ट्रोल गर्ने सिस्टम यहाँ राखिएको छ। त्यस्तै ब्याट्री कन्ट्रोल पनि तपाईँले यहाँ पाउनुहुन्छ भने एसी र एसिड ब्याट्रीहरू तपाईँले यहाँनिर मजाले देख्न सक्नुहुन्छ। र यहाँ अगाडिपट्टि ओपनली तपाईँले यो गाडीमा पाउनुहुन्छ, कुनै किसिमको कभर यसमा गरेको छैन। र कभर गर्दा पनि स्पेस आउने ठाउँ त मैले यहाँ देखिनँ भने। र यसलाई फेरि मैले अब यहाँ बन्द गर्नु पर्यो भने लिभरलाई उठाएर माथि राखेर ठक्क मैले यहाँ छोडिदिएपछि यो बन्द पनि भइहाल्छ र लक पनि भइहाल्यो। र तपाईँ हेर्दै हुन्छ नि मजाको यो भुक्क लुक्स आएपछि तपाईँले यहाँ हेर्नुहुन्छ नि पुरै प्लेन फिनिस पाउनुहुन्छ, कुनै पनि किसिमको ग्रिल तपाईँले यसमा पाउनुहुन्न। तर यहाँ तल हेर्नुहुन्छ हल्का कटआउट तपाईँले पाउनुहुन्छ, यस्तो मुख गरेर हाँसी जस्तो फिल पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ भित्र हेर्नुहुन्छ भने तपाईँले एसीको रेडिएटर पनि राखेको छ, जसलाई अलिकति कुलिङ गर्नलाई पनि हुनसक्छ यो कटआउट। र यहाँ तलपट्टि हेर्नुहुन्छ भने मजाको कालो रङको सानो साइजको बम्पर तपाईँले पाउँछ, जसमा हल्का ग्रिल पनि राखिएको छ भने बिचमा तपाईँले यहाँ र्याडर पनि राखेको छ। र यो गाडीमा पनि तपाईँले चाहिँ एडस लेभल 2 लेभलको चाहिँ तपाईँ र्याडर यसमा पाउनुहुन्छ। र जसले गर्दा तपाईँले यो गाडीमा अटो ब्रेकिङ सिस्टम, त्यस्तै तपाईँले एडाप्टिभ क्रुज कन्ट्रोलका साथै तपाईँले लेन एसिस्ट चाहिँ मजाले एडास 2 बाट पाइहाल्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ नि यहाँ सानो कटआउट ब्ल्याक कलर तपाईँले पाउनुहुन्छ। सायद यसमा फगी लाइट पनि हामीले युज गर्न सक्छौँ इन फ्युचरमा राख्नु पर्यो भने, तर हल्का कालो रङको छ। तर मैले यसो हेर्दाखेरि यहाँनिर पाल भएर बा एरोडाइनामिकलाई हो कि भन्ने सोचेँ, तर त्यो चाहिँ मैले यसमा पाइनँ। र गाडी हेर्नुहुन्छ नि मजाको ठुलो साइजको ग्लास तपाईँले अगाडि देख्न सक्नुहुन्छ भने यसमा मजाको एउटा लिभर राखिएको छ, जसमा चाहिँ तपाईँले सिङ्गल विपर तपाईँले पाउनुहुन्छ। र यहाँनिर हेर्नुहुन्छ एउटा क्यामेरा पनि राखिएको छ भने जसले चाहिँ एडास फिचरलाई एकदमै राम्रोसँग यो क्यामेराले काम गर्दछ। गाडीको टोन हेर्नुहुन्छ भने यो त व्हाइट कलरको छ, तपाईँ अरू
कलरमा पनि तपाईँले यसमा पाउनुहुन्छ भने यो व्हाइट कलरको गाडीमा तपाईँले हेर्नुहुन्छ भने डुअल टोन जस्तो तपाईँले देख्न सक्नुहुन्छ एउटा बिचको पार्टमा तपाईँले यो पुरै पार्ट ब्ल्याक छ भने पुरै तपाईँले व्हाइट राखेको छ तर साइड स्कर्ट पनि तपाईँले ब्ल्याक कलरकै पाउनुहुन्छ र माथिपट्टि यहाँदेखि यहाँसम्मको मजाको रुफ तपाईँले ब्ल्याक कलरको पाउनुहुन्छ भने बिचमा चाहिँ तपाईँले मजाको मुन्डो पनि तपाईँले पाउनुहुन्छ र गाडीमा हेर्नुहुन्छ भने यसको मिरर तपाईँले बडी कलरभन्दा छुट्टै तपाईँले पाउनुहुन्छ जुन चाहिँ हामीले म्यानुअली फोल्ड गर्नुपर्ने हुन्छ नि यसमा साइडलाइट पनि इन्टिग्रेट गरिएको छ र यो मिरर यसमा हिटेड राखिएको छ भने यसलाई हामीले भित्रबाट मोटराइज कन्ट्रोलबाट ठ्याक्कै एङ्गल पनि मिलाउन सक्छौँ र त्यस्तै हेर्नुहुन्छ भने यो गाडीमा तपाईँले फ्रेम सहितको मजाको विन्डो पाइराख्नु भएको छ जसमा पनि हामीले पुरै मोटराइज कन्ट्रोल वान टचमै तलमाथि जाने किसिमको हामीले यहाँनिर पाइरहेको छ जसमा यसो हात राख्यो भने यो आफै तल पनि गइरहेको छ यसको मतलब अटो कट पनि भइहाल्छ र गाडीको तपाईँ साइडबाट हेर्दाखेरि यहाँदेखि यहाँसम्मको मजाको एजिङ तपाईँले देख्न सक्नुहुन्छ मजाको एज पाउनुहुन्छ त्यस्तै क्लासिक डोर हेन्डल तपाईँ पाउनु भएको छ नि यहाँबाट सट्ट गरी यहाँ अलिकति उठे जस्तो पाउनुहुन्छ गाडीको लम्बाइ तपाईँले 11 फिट 9 इन्चीको पाइराख्नु भएको छ नि यो गाडीको चौडाइ तपाईँले 5 फिट 4 इन्चीको पाउनुहुन्छ र त्यस्तै हाइटकै कुरा हुन्छ तपाईँले 5 फिट 2 इन्चीको यो गाडीको हाइट छ यसको मतलब यो गाडी हामी काठमाडौँको जुनै पनि बाटोमा सजिलैसँग लिएर जान सक्छौँ किनभने टक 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 टर्न गर्न सजिलो छ र कहाँ त्यति मात्रले पुग्छ यो गाडीमै कुरा हुन्छ तपाईँले व्हील बेस तपाईँले झन्डै 8 फिटको तपाईँले पाउनुहुन्छ भने यो गाडीको ग्राउन्ड क्लियरेन्स तपाईँले 160 mm को पाउनुहुन्छ र यो व्हील बेसमा 160 mm को ग्राउन्ड क्लियरेन्स भनेको राम्रो मान्नुपर्छ यो गाडीमा तपाईँले 15 इन्चीको व्हील पाउनुहुन्छ र सबै चक्का एलो व्हील छ भने तपाईँले सबै चक्कामा डिस्क ब्रेक पनि पाउनुहुन्छ र अगाडिपट्टिको चक्कामा तपाईँले इन्डिपेन्डेन्ट सस्पेन्सन पनि पाउनुहुन्छ अब यो गाडीको पछाडिबाट हेर्नु यो गाडी कस्तो छ त गाडीकै कुरा गर्नु भने पछाडिपट्टि मजाले भुक्क उठेको यहाँनिर चाहिँ टेल तपाईँले पाउनुहुन्छ यसमा तर यसमा लाइट चाहिँ राखेको छ नि तर यसमा ब्रान्डिङ चाहिँ गरेको छ जसलाई चाहिँ हामी लिफ मोटर भनेर तपाईँ देख्न सक्नुहुन्छ भने यो गाडीको कुन मोडल हो भनेर T03 भनेर पनि यहाँ लेखेको छ जुन चाहिँ तपाईँले रेड कलरको तपाईँले यसमा पाउनुहुन्छ र पछाडिपट्टि हेर्नुहुन्छ मजाले पार्किङ सेन्सर पनि पाउनुहुन्छ भने तलपट्टि बम्पर कालो रङको म्याट फिनिसको छ भने माथिपट्टि सानो साइजको स्पोइलर एकदम ठुलो स्पोइलर त होइन ठ्याक्कै स्पोइलर जस्तो देखिने बुक्क उठेको तपाईँले पाउनुहुन्छ जहाँ तपाईँले ब्रेक लाइट पनि राखिएको छ र पछाडिपट्टि हेर्नुहुन्छ भने एकदमै क्लासिक टाइपकै ब्याक लाइट तपाईँले पाउनुहुन्छ जसमा चाहिँ साइड लाइट पनि भयो त्यस्तै ब्रेक लाइट पनि भयो र ब्याक लाइट पनि एउटैमै इन्टिग्रेसन गरिएको पाउनुहुन्छ र त्यस्तै यहाँ हेर्नुहुन्छ भने यो बिचको पार्टमा तपाईँले ब्ल्याक कलर कस्तो मजाको डिजाइनमा छुट्याइएको छ भने माथिपट्टि पनि तपाईँले ब्ल्याक कलरको पाउनुहुन्छ त्यस्तै यसमा डिफ्रोस्ट ग्लास तपाईँले पाउनुहुन्छ जसमा कपर पिन तपाईँले देख्न सक्नुहुन्छ र यहाँनिर हेर्नुहुन्छ भने क्यामेरा पनि यहाँ राखिएको छ अब यो गाडीको बुट स्पेस कति छ हेरिहालौँ जसको लागि चाहिँ हामीले यहाँनिर स्विच छ जसलाई चाहिँ हामी क्लिक गरेपछि खुल्छ यो मोटराइज चाहिँ छैन हामीले मजाले तान्नु पर्ने छ तर यो हाइड्रोलिक चाहिँ छ है तपाईँलाई यो मजाले माथि प्रेस गरेर लगिदियो र यहाँ हेर्नुहुन्छ भने बुट स्पेस तपाईँले यो गाडीमा 210 लिटरको बुट स्पेस पाउनुहुन्छ भने तपाईँले यहाँ भित्र हेर्नुहुन्छ भने यसमा आउने चार्जर र रोड स्ट्यान्ड किट तपाईँले पाइहाल्नुहुन्छ भने यहाँ अलिकति सामान सेर्नु ठाउँ छ अलिकति मुख सानो सानो भएको छ भने माथिबाट स्वाट्ट हाल्नुपर्ने हुन्छ र तपाईँ पछाडिको सिट हेर्नुहुन्छ भने यो 46 सिट त गर्न मिल्दैन तर पुरै सिटलाई मजाले फोल्ड गर्न सक्नुहुन्छ जसलाई चाहिँ यहाँ तान्नुभयो भने मजाले गइहाल्छ र त्यस्तै हेर्नुहुन्छ नि यहाँ भित्रपट्टि सानो दुईवटा एङ्कर पनि दिएछ केही चिज बाँधेर राख्नु पर्यो या अड्काउनु पर्यो भने त्यसमा काम लाग्छ भने भित्रपट्टि एउटा सानो लाइट पनि राखिएको छ है र यो पछाडिको देखिलाई तपाईँ मोटराइज कन्ट्रोल त गर्नु सक्छ नि त मजाले तानेर यसलाई ढ्याक्क लाउनु भने बन्द पनि भइहाल्छ ल अब गाडीभित्र बस्छु म गाडीभित्र बस्दा मेरो अनुसारले सिट टक्क मिलाइसकेको छ ओहो फोन राख्दा पनि कसो कुरो ठ्याक्क यहाँ पानीको बोतल पनि हाल्ने ठाउँ रहेछ ल र यहाँभित्र छिर्ने बित्तिकै तपाईँ ब्रेक थिचेर स्टार्ट भने थिच्नुभयो भने मजाले गाडी स्टार्ट पनि भइहाल्छ ओके पनि भइहाल्छ चट्ट हामीले यहाँ थिदिहाल्यौँ र स्टियरिङ हेर्नुहुन्छ भने मजाको गोलो टाइपको लेदर स्टिचिङ गरेको तपाईँले पाउनुहुन्छ लेदर ऱ्याप्स यसमा र दुईतिर साइडमा हेर्नुहुन्छ भने मजाले कन्ट्रोल बटनहरू तपाईँले पाउनुहुन्छ र बिचमा लिप मोटरको लोगो सहित तपाईँले हर्न पनि यहाँनिर पाउनुहुन्छ है र त्यस्तै हेर्नुहुन्छ दुई साइडमा लिभर पनि पाइराख्नु भएको छ र यसमा के रमाइलो छ भने यसमा लिभरमै गियर राखेको छ जसमा तपाईँले रिभर्स गर्ने न्युट्रल ड्राइभ मोड र पार्किङ पनि तपाईँले साइडमा थिच्नु भने यो गाडी मजाले गर्न सक्नुहुन्छ र देब्रे साइडको लिभरमा हेर्नुहुन्छ तपाईँले पानीको वेपर सँगै तपाईँले साइड लाइटको कन्ट्रोल यसमै पाउनुहुन्छ र साइडमा तपाईँले हेर्नुहुन्छ भने 10 इन्चीको मजाको टच स्क्रिन तपाईँले पाउनुहुन्छ भने बिचमा पनि तपाईँले 8 इन्चीको चाहिँ स्पिड मिटर तपाईँले यसमा पाउनुहुन्छ जसलाई चाहिँ हामी इन्स्ट्रुमेन्ट कन्सोल पनि भन्छौँ भने यसमा तपाईँले सबै कुरो चाहिँ मजाले अगाडि पनि मोनिटरिङ पनि गर्न सक्नुहुन्छ जसमा कुन मोडमा कुदाउनु भएको छ गाडी रेडी छ कि छैन तपाईँको गाडीमा कति पावर छ र कति डिग्री वेदरदेखि लिएर टाइमदेखि लिएर सबै कुरा चाहिँ तपाईँले यहीँ हेर्न सक्नुहुन्छ र यो गाडीमा हेर्नुहुन्छ भने एसीको भेन्ट चाहिँ एकदमै क्लासिक टाइपकै तपाईँले पाउनुहुन्छ बिचमा इमर्जेन्सी लाइटको लागि अप्सन स्विच यहाँ राखेको छ भने यसको ड्याक्सबोर्ड चाहिँ तपाईँले हार्ड टच नै तपाईँले पाउनुहुन्छ र ठाउँ ठाउँ हेरेर तपाईँले एयरब्याग लेखेको पनि पाउनुहुन्छ यो गाडीमा 6वटा एयरब्याग पनि तपाईँले यो गाडीमा पाउनुहुन्छ र साथै हेर्नुहुन्छ ग्लोभ बक्स हेर्नुहुन्छ भने साइडमा क्युट मजाको छ र यहाँ बिचमा हेर्नुहुन्छ भने चाहिँ हामीले अरू जस्तो गाडी पुरा हात राख्ने हिन्ड्रेसहरू चाहिँ यसमा पाउँदैनौँ किनभने गाडी अलिक कम्प्याक्ट भएकोले गर्दाखेरि गल्लीमा कुदाउने या युरोपको सानो सानो बाटोमा कुदाउने भएकोले गर्दा हाम्रो गल्लीमा पनि मजाले कुद्छ भने मैले सोचिसकेको छु र सिट हेर्नुहुन्छ भने पुरै फेब्रिकको पाउनुहुन्छ सिङ्गल पिस त मैले ब्याग पाउनुहुन्छ भने यहाँ त भइ नै हाल्यो जसलाई चाहिँ हामीले म्यानुअली नि एडजस्ट गर्नुपर्ने हुन्छ यसरी टाक टाक गरेर यो ब्यागलाई पनि हामीले म्यानुअली साइडबाट
एडजस्ट गर्न सक्छौँ यसरी बढाउने घटाउने गर्नुपर्ने हुन्छ र बिचमा हेर्नुहुन्छ भने सानो स्विच पनि तपाईँले पाउनुहुन्छ यसमा चाहिँ ह्यान्ड ब्रेकको लागि स्विच पनि राखेको छ भने अटो हिल एसिस्ट पनि यो गाडीमा तपाईँले पाइ नै हाल्नुहुन्छ र यहाँनिर हेर्नुहुन्छ भने कप होल्डरको सँगसँगै फोन राख्ने स्ट्यान्ड पाउनु पनि यहाँ 12 भोल्टको डिसी सकेट पाउनुहुन्छ त्यस्तै यहाँ दुईटा युएससी पोर्ट पनि तपाईँले यसमा पाउनुहुन्छ टाइप सी को पोर्ट चाहिँ यसमा मैले देखिनँ यहाँ लुकिङ मिरर पनि हामीले पाउँछौँ जसलाई चाहिँ हामीले म्यानुअली नि एडजस्ट गर्नुपर्ने हुन्छ डे र लाइटलाई त्यस्तै यहाँ हेर्नुहुन्छ भने अर्को यहाँ बटन पनि पाउँछ यसलाई टक्क थिच्यो भने ओ कटन आउँदो रहेछ मजाले कटन आइरहेछ वान टचमै पनि कटन आउँदो रहेछ सर आइरहेको छ यहाँनिर जस यसमा पनि प्यानोरामिक मुनरुफ दिएको रहेछ है यसमा पनि र यहाँनिर हेर्नुहुन्छ नि टचवाला लाइट एलइडी लाइट पनि तपाईँले यहाँ पाउनुहुन्छ क्याबिनेट लाइट तपाईँले यसो पाइराख्नु भएको छ इन्डोरको लागि पनि इमर्जेन्सी कलको लागि पनि स्विच यहाँ रहेछ है त्यस्तै हामीसँग सन भाइ चाहिँ अलिक सानो चिटिक्क परेको रहेछ यहाँ हेर्नुहुन्छ भने मिरर पनि राखेको छ यसमा लाइट चाहिँ मैले पाइनँ यसलाई पनि हामीले निकाल्न सक्छौँ यसरी र साइडमा पनि लान मिल्ने रहेछ यसलाई र हेर्नुहुन्छ भने हाम्रो पुरै कन्ट्रोल चाहिँ मोटराइज कन्ट्रोल तपाईँले यहाँनिर पाउनुहुन्छ एकदम फुल अप्सन गाडी पहिला भने जस्तो किसिमको चाहिँ फिचर तपाईँले यो गाडीमा पाइराख्नु भएको छ र डोर खोल्नलाई लिभर पनि यहाँ राखेको छ स्विच यसमा छैन भने तपाईँले यहाँनिर हेर्नुहुन्छ दुईवटा सानो सानो आँखा जस्तो सेन्सर या क्यामेरा जस्तो पनि देख्न सक्नुहुन्छ यसले चाहिँ तपाईँले ड्राइभरलाई पुरै मोनिटरिङ गर्छ र ड्राइभर यदि यसो हुन्छ नि हिँडाउन खोजी या केही भयो भने यसले टक्क अलर्ट दिएर तपाईँले जस्ट आफ्नो कन्ट्रोलमा चाहिँ ल्याइदिइहाल्छ जसको लागि ट्याटेड मेसेज पनि आइहाल्छ त्यस्तै अब स्टियरिङ हेर्नुहुन्छ भने तपाईँले हाइट अनुसारले अलिक तल माथि चाहिँ लान मिल्छ अगाडि पछाडि गर्न मिलेन यसलाई मैले माथि नै मेरो साइजमा राखेँ भने अब स्क्रिनबाट चाहिँ तपाईँले धेरै कुरा यसमा गर्न सक्नुहुन्छ अगाडिपट्टि जुन स्क्रिन छ त्यो चाहिँ फुल्ली हाम्रो मोनिटरिङको लागि भने त्यसमा कुनै पनि एडजस्टमेन्ट त हामीले गर्न सक्दैनौँ त्यहाँ डिस्प्ले मात्रै हुन्छ भने सबै कुरोको एडजस्टमेन्ट र मिलाउनु पर्ने कुरा चाहिँ हामीले यो सानो 10 इन्चीको स्क्रिनबाट गर्नुपर्ने हुन्छ अब म यत्तिकै बसेर पछाडि बस्दा चाहिँ कस्तो हुन्छ अब हेरिहालौँ जसको लागि चाहिँ म पछाडिपट्टि सिट गइरहेको छु र मेरो सिटमा एडजस्ट भएर अब म पछाडिपट्टि आउँदाखेरि हेर्नु यो सिट चाहिँ पुरै ओहो अलिक टाइट नै हुन्छ अलिक कम्प्याक्ट गाडी भएर पनि होला तर त्यो लेभलमा बस्दाखेरि पनि म यसरी बसेँ भने चाहिँ हल्का टच यहाँ तपाईँले दिन सक्नुहुन्छ भने यो सिटको लेभल चाहिँ भित्र चट्ट जाने किसिमले बनाइदिएको रहेछ यहाँनिर यसो गर्दाखेरि यहाँसम्म हामीले सिटलाई चाहिँ प्रेसर परेको छैन तर यो जुन बाहिरको जुन कभर छ त्यसलाई मात्रै प्रेसर परेको छ यसरी बस्यो भने चाहिँ हल्का ग्याप पनि तपाईँले पाउनुहुन्छ र सरस्वती हेर्दा भने यो गाडी चाहिँ 4 सिटर गाडी हो तर हामी यहाँ 5 जना मान्छे चाहिँ बिचमा अलिकति टाइट गरेर बस्न सक्छौँ र यो गाडीमा हेर्नुहुन्छ भने हेडरेस्ट पनि पछाडि 2 जनालाई मात्रै दिएको छ भने सिट बेल्ट पनि 2 जनालाई मात्रै दिएको छ र 5 जना बस्ने हो भने चाहिँ एकजनाले बिचमा चाहिँ सिट बेल्ट लाउनु चाहिँ मिल्दैन है र साइडमा बस्ने मान्छेले हात समात्ने तपाईँले पाइहाल्नुहुन्छ यहाँ सानो हुक पनि तपाईँले पाइहाल्नुहुन्छ त्यस्तै यहाँ विन्डोलाई कन्ट्रोल स्विच पनि तपाईँले यहाँनिर पाइराख्नु भएको छ भने बिचमा कप होल्डर एउटा पाउनुहुन्छ र यो सानो हल्का भुक्क उठेको छ हुन त यो गाडी फुल्ली इलेक्ट्रिक प्लेटफर्मै बने पनि तपाईँले बिचमा सानो हम चाहिँ तपाईँले देख्न सक्नुहुन्छ र गाडी सजिलैसँग यताबाट उता निस्किन त सकिन्छ यहाँ हेर्नुहुन्छ भने यहाँ पानीको बदल राख्ने ठाउँ छ तपाईँले मोटराइज कन्ट्रोल टक्क विन्डोको पाइहाल्नुहुन्छ यहाँनिर लिभर भइहाल्यो भनेपछि यो ढोकामा यहाँनिर स्पिकर पनि पाउनुहुन्छ भने यो गाडीको चारवटै ढोकामा तपाईँले स्पिकर पनि पाउनुहुन्छ र पछाडि बसेर अगाडिपट्टिको सिट हेर्दा चाहिँ तपाईँले कस्तो मजाको स्पोर्टी भाइबको पुरा फेब्रिकेटेड सिट तपाईँले पाइराख्नु भएको छ भने जसको हेडरेस्टलाई चाहिँ हामी छुट्याउन सक्दैनौँ भने पछाडिपट्टि बस्ने पेसेन्जरले चाहिँ आफ्नो हेडरेस्टलाई चाहिँ तलमाथि गर्न सक्नुहुन्छ एडजस्ट गर्न सक्ने खालको पाउनुहुन्छ गाडी चिटिक्क सानो चाहिँ कुदाउनु बब्बालाई मजा आउने रहेछ क्या किनभने अर्को ठुलो गाडी कुदाइराखेको मान्छेले यता छोला कि उता छोला कि दिमाग ट्राई हुने होइन यसमा चाहिँ आनन्दसँगले कुदाउन सजिलो हुने रहेछ सटक्क अलिकति सानो चेप छ भने पनि छिरिहाल्ने रहेछ स्वाटै एक्सिलेटर लिइहाल्यो गाडी स्वाटै गइहाल्यो अब कुरै गर्नुपर्दाखेरि यो गाडीमा पनि यति धेरै फिचर लोडेड छ नि यसमा अब यति सानो गाडी भए पनि यसमा चाहिँ ब्लाइन्ड स्पोट डिटेक्सन पनि रहेछ जसको नोटिफिकेसन चाहिँ हामीले मिररमा चाहिँ होइन अगाडिपट्टि स्क्रिनमा सबै देख्न सक्छौँ यसमा चाहिँ र गाडीलाई पनि हामीले कुदाउने मुडहरू पनि 3-3वटै पाउँछौँ यसमा पनि अरू जस्तै स्ट्यान्डर्ड मोड भइहाल्यो त्यस्तै स्पोर्ट्स मोड भइहाल्यो त्यस्तै कुरा गर्ने भने इको मोडमा पनि कुदाउन सक्छौँ र यो गाडीमा अझ कुरा गर्ने इको मोडमा कुदाउँदा चाहिँ अरू गाडीभन्दा अलिकति फरक छ यसमा चाहिँ इको मोडमा कुदाउँदाखेरि चाहिँ हामीले सिङ्गल पेडल ड्राइभ पनि हुन्छ प्लस यति मजाको रिजन हुन्छ नि यो इको मोडमा कि कुरै गर्नु पर्दैन यो गाडीको रेन्ज भनेको 265 किलोमिटर थियो भने यदि इको मोडमा हामीले राम्ररी त्यो लेभलमा कुदायो भने जस्ट 265 रेन्जभन्दा अझै बढी हामीले रेन्ज चाहिँ हामीले यो गाडीबाट पाउँछौँ अब यो मोडै चेन्ज गर्नु पर्यो भने चाहिँ हामीले यसमा चाहिँ अब ड्राइभिङ मोड त हामीले स्क्रिनबाटै चेन्ज गर्न सक्छौँ हाम्रो डाइरेक्ट बटन कुनै पनि यसमा छैन यसलाई यहाँ स्विचबाट जानु पर्यो त्यस्तै हेर्नुहुन्छ भने स्टियरिङको पनि मोड हामीले चेन्ज गर्न सक्दो रहेछौँ एउटा चाहिँ तपाईँले कम्फोर्टमा छ एउटा स्ट्यान्डर्ड छ भने अर्को स्पोर्ट्स मोडमा पनि हामीले स्टियरिङलाई एडजस्ट गर्न सक्छौँ भने चाहिँ यति धेरै फिचर छ नि यो गाडीमा चाहिँ मलाई गजब लाग्यो कि यस गाडीको यति कम्फोर्ट र रिल्याक्स चिल छ नि यो गाडीमा कुरै गर्नु पर्दैन र भिजिबिलिटीकै कुरा आउने भने प्रष्ट क्लियर तपाईँले देख्न सक्नुहुन्छ र साइड पिलरले हल्का
छेके जस्तो फिल तपाईँलाई भए पनि खासै छेक्ने चाहिँ केही पनि छैन र साइडमा सानो कटआउट पनि तपाईँले पाउनुहुन्छ र मिररै हेर्नुहुन्छ नि सानो चिटिक्क परेको गोलो साइजको मिरर पाउनुहुन्छ र सानो लागेको पनि पछाडिसम्म क्लियर तपाईँले देख्न सक्नुहुन्छ यो साइडको पनि यो साइडको पनि अब यो गाडी अब इलेक्ट्रिक गाडी त जहिले पनि म भन्ने गर्छु कुनै पनि गाडीबाट तपाईँ मुभ भएर आउनुहुन्छ भने इलेक्ट्रिक गाडी कुदाउन केही पनि समस्या छैन त्यसमा पनि यति सफ्टनेस हुन्छ र यो गाडीको पनि मैले एक्सिलेटरकै कुरा गर्ने भने एकदमै सफ्ट पाएको छु म सरर थिचेपछि गइहाल्छ र यसमा वात्ता हुतिने भने पनि मैले पाइनँ र ब्रेककै रेस्पोन्स गर्ने भने पनि ठ्याक्कै रोकिहाल्ने रहेछ है यहाँ हल्का मैले यसमा अझ के भने नि हामीले एक्सिलेटर छोड्ने बित्तिकै हल्का ब्रेकिङ सिस्टम चाहिँ सुरु भइहाल्छ रिजनको कारणले पनि अझ यसलाई चाहिँ हामीले भोइस कमान्डबाट पनि मजाले एसीलाई अन पनि गर्न सक्छौँ जसलाई चाहिँ हामीले यहाँनिर भोइस कमान्ड स्विच छ टक्क थिच्ने टर्न अन एसी एसी चल्यो भोइसबाट पनि मजाले चल्ने रहेछ जस यसमा एसी त्यसो हामीले भोइस कमान्डको स्विच यहाँ अन थिच्ने अनि त्यसपछि बोल्ने भइहाल्छ अब गाडी त म काठमाडौँ सिटी राइड गरिरहेको छु अब यसमा मैले खासै खल्ट्याङ खुल्डुङमा अब यो बाटोमा त्यस्तो किसिमको फिल त मैले गरिनँ राइड एकदम कम्फोर्टली मैले पाइरहेको छु अब काहीँ एकचोटि घल्ट्याङ आयो भने ट्राई गरेर हेरौँ कतिसम्मको यो चाहिँ यसको सस्पेन्सनले काम गर्ने रहेछ हुन त यो गाडीमा तपाईँ भन्नुहुन्छ भने अगाडिपट्टि चाहिँ इन्डिपेन्डेन्ट सस्पेन्सन छ भने पछाडिपट्टि चाहिँ फ्ल्याट सस्पेन्सन तपाईँले पाउनुहुन्छ ल ओइ एकैछिनमा गाडी त यसो थिचेको 70 स्पिड त कटिसकेको रहेछ भने चाहिँ गाडी इलेक्ट्रिक गाडी कुदाउनु चाहिँ रमाइलो चाहिँ त्यही हुने के जोस् र इलेक्ट्रिक गाडी हुँदा चाहिँ के सजिलो हुन्छ भने अरू यो पेट्रोलवाला गाडीहरू चाहिँ यो क्युमा जाममा बसिरहेको बेलामा चाहिँ उनीहरूको स्टार्ट गरेर पिकअप गरिन्जालसम्म चाहिँ हाम्रो इलेक्ट्रिक गाडीले चाहिँ जितेर अगाडि पुगिसक्छौँ के यसले गर्दाखेरि चाहिँ के भन्छ जामलाई क्लियर गर्न चाहिँ इलेक्ट्रिक गाडीले एकदमै धेरै साथ दिन्छ र यो गाडीमा 70 किलोवाटको मोटर भए पनि अब हामी नर्मली चाहिँ 99 या 100 त्योभन्दा बढीको मोटर भएको गाडी कुदाइरहेको थियौँ भने मैले अहिले यो 70 किलोवाटको मोटर कुदाउँदै यो गाडीमा र अरू गाडीमा त्यो जुन एक्सिलेसनमा चाहिँ मैले केही पनि फरक पाइनँ कि एक्ज्याक्टली द सेम रहेछ कि जस यो गाडीमा पनि तपाईँले क्रुज कन्ट्रोल चाहिँ पाउनुहुन्छ है जसको लागि चाहिँ क्रुज कन्ट्रोलको अप्सन यहाँ छ जसलाई मैले थिदिसकेको छु भने गाडी मजाले हिँड्छ र अटो एसिस्ट पनि गर्दो रहेछ क्या जस्तो हल्का केही चिज अगाडि आयो भने ब्रेकिङ पनि टक्क लगाइदिइहाल्यो यसले अघि जस यो गाडी बिस्तारो कुदाउँदाखेरि तपाईँले चाहिँ एकदमै एउटा एक किसिमको नोइज तपाईँ सुन्न सक्नुहुन्छ यो चाहिँ एकदम पेडिस्ट्रियनलाई चाहिँ अलर्ट गर्ने किसिमको नोइज चाहिँ तपाईँले यसबाट निस्किने रहेछ ऊ गरेर चाहिँ हल्का कराइरहेको आवाज चाहिँ तपाईँले सुन्न सक्नुहुन्छ यो जुन चाहिँ क्याबिनभित्र पनि हामीले सुन्न सक्छौँ यसलाई चाहिँ तर यो चाहिँ स्लोमा मात्रै हुन्छ है फेरि बाहिर कटर बसको ससको आवाज टन्नो नोइज आएको थियो नि सिसा लाग्यो भने चाहिँ झ्याम्मै ट्याक्क बन्द हुन्छ भने जोस् हाम्रो पेडिस्ट्रियनवाला आवाज चाहिँ यहाँ आइराख्ने रहेछ र यसलाई खल्ट्याङमा पनि हाल्दैछु कस्तो हुने चाहिँ हेरौँ है त आवाज यसको ओ मजाकै रहेछ त सस्पेन्सन पनि लचक्क त राम्रै छ जस्तो गाडीको अब अफरोडको लागि त बनेको होइन जो सिटीको लागि बनेको गाडी हो तर कचाकुचुक हाम्रो गाडीहरू छ भने चाहिँ त्यसमा कुदाउन चाहिँ सकिन्छ र यो गाडीमा हेर्नुहुन्छ भने के कस्तो छ रिमोट कस्तो छ भन्नुहुन्छ भने एकदम क्युट साइजको तपाईँले एकदम गाडीको सेप स्टाइलको तपाईँले पाउनुहुन्छ यहाँनिर र धेरैवटा फङ्सनहरू चाहिँ तपाईँले यसैबाट युज गर्न सक्नुहुन्छ र तपाईँको पकेटमा के छ भने तपाईँले सिधै डोर ओपन गरेर भित्र छिर्न सक्नुहुन्छ र तपाईँले स्टार्ट बटन थिचेर गाडी स्टार्ट गर्न पनि सक्नुहुन्छ र अर्को एउटा फिचर भनेको चाहिँ यसमा चाहिँ एउटा कस्टमाइज बटन छ त्यसलाई तपाईँले 3 किसिमले सेट गर्न सक्नुहुन्छ बाहिरै बसेर यो गाडीभित्रको एसी चलाउने कि त्यसै तपाईँले यो गाडी कहाँ छ भने लोकेट गर्ने कि र अर्को चाहिँ यो गाडीको चाहिँ जुन एउटा यो कीबाट चाहिँ तपाईँले विन्डो सबै बाहिर बसेर खोल्ने कि भन्ने कुरो चाहिँ एउटा बटनमा कस्टमाइज पनि गर्न सक्नुहुन्छ यो कस्टमाइज त भइहाल्यो भने तपाईँले डाइरेक्ट बटनहरू पनि यसमा पाउँछ जसमा चाहिँ गाडी लक अनलक सँगसँगै तपाईँले बुट पनि यही कीबाट पनि खोल्न सक्नुहुन्छ र गाडीलाई त यति मजाले भित्र बाहिर सबैतिरबाट हेरिसक्यो भने यो गाडीको पैसा चाहिँ कति पर्छ होला त पैसा पर्नुभन्दा अगाडि यो गाडी किन्ने आधारहरू चाहिँ के छ हेरिहाल्नु यो गाडीमा राखेको ब्याट्री एलएफपी टेक्नोलोजीको ब्याट्री यसमा राखिएको छ जसमा तपाईँले 8 वर्ष या तपाईँले 1,60,000 किलोमिटरको वारेन्टी तपाईँले पाउनुहुन्छ भने त्यस्तै मोटरमा पनि 4 वर्ष या 1 लाख किलोमिटरको तपाईँले वारेन्टी यो गाडीमा पाइ नै राख्नु भएको छ र यो गाडीलाई अहिलेसम्म आएको नेपालमा यो लेभलको गाडी कम्प्याक्ट र यो लेभलको हेभी ड्युटी र रेन्ज दिने गाडीमा अन्डर 30 लाखमा यो गाडीको प्राइस आउनेवाला छ यो मात्रै गाडीको होइन योदेखि बाहेक अरू कुनै पनि गाडीको अपडेटेड प्राइस तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो बिजुलीदाइ.com मा तपाईँले हेर्नु भने मजाले देख्न सक्नुहुन्छ र यति भन्दै आजलाई बिलिन चाहन्छु फेरि नेक्स्ट भिडियोमा भेट्ने बाटोसहित आजलाई बाई बाई अनि नमस्ते अब सरर गाडीमा चढ्ने हो अब लिएर हिँड्ने हो